नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2077 साल फागुन 13 गते बिहिबार बिहानको 9 बजे सदा चाहिँ आज पनि हामी फेसबुक लाइभ धर्मदेशना लिएर उपस्थित भइसकेका छौँ र फेसबुकमा जोड्नुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई सदा चाहिँ म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सबैलाई मैत्रीपूर्ण न्यानो स्वागत टक्राउन चाहन्छु। त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, हामीले देशना गर्दै आइरहेको यो महाउमङ्ग जातक देशनालाई आज पनि हामी निरन्तरता दिनेछौँ। हिजो हामीले मौसत कथा देशनामा कहाँ पुगे त भन्दाखेरि विशेषतः हिजो धर्मयुद्ध चलेको थियो। एउटा केवट महामन्त्री अमात्य ब्राह्मण संघ महापण्डित मौसत पण्डितको मिथिला नगरमा जब यो पाञ्चाल राष्ट्रहरूले जम्बूद्वीप भरिका राजाहरूलाई लिएर विशाल सेनाहरू सहित मिथिला नगरलाई पुरा त्यो विदेहर राजा सहित सारालाई घेरेर किल्लाहरू भन्दा बाहिर घेरेर युद्ध गर्दाखेरि पनि मौसत पण्डितको कार्य योजनाको कारणले गर्दाखेरि सैनिकहरू प्रयोग गरेर पनि 3 पल्टसम्म हारे। त्यस्तै गरी विभिन्न अरू उपायहरू पनि लगाए, जुन चाहिँ यो चुलनी ब्रह्मदत्त राजाले। ती सम्पूर्ण योजनाहरू चाहिँ केवट मन्त्री अमात्यको योजना अनुसार नै भइरहेको थियो, तर चाहिँ त्यो पनि सफल भएन। किन त भन्दाखेरि विदेह राज्य मिथिला नगरमा ब्रह्मदत्त होइन, यो चाहिँ मौसत पण्डित विद्यमान भएसम्म त्यो नगरलाई जम्बूद्वीप एकत्रित भएर पनि जित्न असफल भइरहेको कारणले गर्दाखेरि ब्रह्मदत्त राजाले केवट मन्त्री अमात्यलाई सोधे के गर्दाखेरि हुन्छ। त्यसो भए महाराज अब धर्मयुद्ध गर्ने, यानि कि वाक युद्ध गर्ने। वाक युद्ध भनेको के हो? त्यो वाक युद्ध भनेको धर्मयुद्ध। धर्मयुद्ध भनेको धर्मको छलफल गर्ने, धर्मको विषयमा कुरा गर्ने। तर त्यसको अगाडि त आमुने सामुने हुनु पर्दाखेरि त्यो मौसत पण्डित त म भन्दा छोरा नाति समानको हैन। एउटा पण्डितले अर्को पण्डितलाई भेट्दाखेरि त मान सत्कार हैन, आदर गौरव गर्ने नै भयो। त धर्मयुद्धमा त अब यो मौसत पण्डित बालकै छ, उसलाई धर्मयुद्धको विषयमा के पनि थाहा छैन। मैले त्यो चक्रव्यूह जस्तो हैन यो लगाइदिएको, उसले मलाई चिन्ने बित्तिकै भेट्ने बित्तिकै उसको शिर निहुराउनेछ, मेरो पाउमा ढोग्नेछ। त्यति ढोग्ने बित्तिकै धर्मयुद्ध मैले जितेको हुन्छ भन्दै धर्मयुद्धको पनि स्वीकृति लिएर मौसत पण्डितसँग धर्मयुद्ध मण्डला बनाउन लगाएर धर्मयुद्ध गरेका थिए। त मौसत पण्डितले पनि विदेह राजासँग मणिरत्न एउटा लिएर धर्मयुद्ध मण्डलामा गएर लोभी हैन, लोभी मान्छेहरू पापी पनि भएर आउँछ। त्यसपछि भेट्ने बित्तिकै आदर गौरव गरेर कुरा गर्न थाले। किन यति ढिला भएको, चाँडै चाहिँ जानु भएन, किन यति ढिला भएको भनेर केवट
महामन्त्री अमात्यले सोद्धाखेरि तपाईँको लागि उपयुक्त उपहार सौगात खोज्दै गर्दाखेरि अलिकति समय लाग्यो भनेर भनेको थियो हिजोको देशनामा है। अनि त्यो के हो त, महामन्त्रीले मौसद पण्डितको हाटमा मणिरत्न देखेपछि पक्कै पनि मलाई सुहाउने उपयुक्त सौगात उपहार खोज्दै गर्दाखेरि ढिला भएको भन्ने कुरा आएपछि यो मौसद पण्डित त आफ्नो आँगनमा आएका, आफूलाई भेट्न आएका अतिथि सत्कार त बडा मजाले गर्ने रहेछ भन्ठानेर त्यसो भए तपाईँको हाटमा भएको त्यो उपहार दिइहाल्नुहोस् न, मेरो लागि त होला नि होइन। मौसद पण्डितले अवश्य पनि हे के हो त मन्त्री अमात्य, तपाईँको लागि उपयुक्त मैले उपहार लिएर आएको छु, ल लिनुहोस् भनेर चाहिँ भन्दाखेरि त्यो जुन चाहिँ के हो त मन्त्रीले हात थापेको बेलामा मौसद पण्डितले माथिबाट त्यो मणिरत्न खसालिदिएको, खसालेपछि अलिकति गरङ्गो छ नि, त्यो गरङ्गो भएको कारणले गर्दाखेरि त्यो औँलामा परेर त्यो खसेर त्यो मणिरत्न कहाँ पर्यो त भन्दाखेरि मौसद पण्डितको चरणमा पर्यो, पाउमा पर्यो, खुट्टामा पर्यो। त त्यसपछि लोभिन पर्यो त्यो के हो त मन्त्री, उसले चाहिँ मणिरत्नलाई किन गुमाउने भनेर चाहिँ शिर निहुरेर मौसद पण्डितको खुट्टामा परेको त्यो हो मणिरत्नलाई लिन खोज्दाखेरि मौसद पण्डितले उसको काँधमा हात हालेर ओहो के हो त महामन्त्री अमात्य, यसो नगर्नुहोस्, म तपाईँ भन्दा छोरा र नाति समान व्यक्ति हो, तपाईँले मलाई अभिवादन गर्नु पर्दैन, तपाईँले मलाई वन्दना गर्नु पर्दैन, तपाईँले मलाई ढोग्नु पर्दैन, उठ्नुहोस् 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 भनेर चाहिँ भने। तर मौसद पण्डितले उसको काँधमा हात राखेर थिचिरहेको कारणले गर्दाखेरि त्यो के हो त महामन्त्री चाहिँ उठ्नै सकेको होइन। तर मुखले चाहिँ मौसद पण्डितले के भनिरहेको छ त भन्दाखेरि हे के हो त महामन्त्री, तपाईँ त म भन्दा धेरै ठुलो, मैले पो तपाईँलाई सम्मान गर्नुपर्ने, तपाईँले मलाई ढोगिरहनु भएको छ, मलाई ढोग्न आवश्यक छैन, मलाई वन्दना गर्न आवश्यक छैन, उठ्नुहोस् उठ्नुहोस् भन्दै उसलाई ठिच्दै त्यो मुखले त भुइँमा त्यो चाहिँ घिस्रिने गरी, त्यो मणिरत्नमा घिस्रिने गरी, मुखभरि रगतै आउने गरी मौसद पण्डितले ठिचिरहेको कि। त मौसद पण्डितले के सोचे त भन्दाखेरि बडा मलाई धर्मयुद्धमा पराजित गर्ने भनेर मलाई बालक ठानेर तिमीले यस्तो कूटनीति चाल्ने, यसरी तिमीले राजाहरूलाई यसरी चाहिँ षड्यन्त्र गरेर मार्न खोजेको त्यो पनि मलाई थाहा छ, र अहिले पनि मलाई चाहिँ कूटनीति चालेर मलाई हराएर बडा तिमीले चाहिँ विदेह राज्य कब्जा गर्ने र विदेह राजा र मलाई मारेर शिर काटेर हाम्रो लासमा टेकेर विजय पान गर्ने बडा ठुलो सपना देखिरहेको छौ, अन्ड बाल मूर्ख भनेर चाहिँ मौसद पण्डितले त्यो काँधमा हात राखेर त्यता थिचेर फेरि सबैले सुन्ने गरी भन्थ्यो कि मौसद पण्डितले चाहिँ ओहो के हो त महामन्त्री, म त तपाईँको छोरा र नाति समानको, तपाईँले मलाई किन वन्दना गर्नुभएको, मलाई अभिवादन गर्नु पर्दैन, ढोग्नु पर्दैन, उठ्नुहोस् उठ्नुहोस् भन्ने फेरि थिच्ने, उठ्नुहोस् उठ्नुहोस् भन्ने फेरि थिच्ने होइन। त मौसद पण्डितले त्यस्तो चाहिँ बोली शब्द निकालेर चाहिँ सबैले सुन्ने गरी त्यसो भनेपछि त मौसद पण्डितका साथीहरू छन् नि, 1000 जना साथीहरू छ उसको, ती 1000 जना साथीहरूले त एकै स्वरमा के भने त भन्दाखेरि पाञ्चाल राष्ट्रका ब्रह्मदत्तका महामन्त्री के हो त ब्राह्मण अमात्य मन्त्रीले मौसद पण्डितको खुट्टा धोग्यो, अभिवादन गर्यो भनेर चाहिँ 1000 जना त्यसका साथीहरूले एकै स्वरमा त्यो भनिदिँदाखेरि त त्यो ब्रह्मदत्त राजाका सेनाहरू जति पनि छन् नि तिनीहरूले पनि त्यो कुरा सुनिसकेपछि त ओहो ब्रह्मदत्त राजाको महामन्त्री के हो त ले चाहिँ मौसद पण्डितको खुट्टा धोग्यो, धर्मयुद्ध त हामीले हार्यौं, यसरी चाहिँ बसिरह्यो भने त हाम्रो ज्यान पनि रहने छैन, यो ब्राह्मण होइन, यो अमात्य, यो मन्त्रीको भरमा परेर हामीले
यस्तो विशाल सेनाहरू ल्याएर र युद्ध गर्नलाई भनेर चाहिँ यहाँ उपस्थित हुँदाखेरि यसले गर्दाखेरि हाम्रो युद्ध पराजित हुने भयो, यसको भर गरेर बसेर भएन भनेर चाहिँ त्यो सेनाहरू पनि भागे। सेनाहरू पनि भागिसकेपछि सेनाहरूको त्यो भगाइले अरू त्यहाँ चाहिँ अब 101 राजाहरू थियो होइन, ब्रह्मदत्त सहित जम्बुद्वीपका सारा राज्यका ती राजाहरू पनि के गर्न थाले त भन्दाखेरि ओहो हो र हाम्रो चाहिँ मन्त्री अमात्यले चाहिँ मौसद पण्डितको खुट्टा ठोक्यो, बाबा यो त हुनै सक्दैन, यसरी त हामी युद्ध जित्दैनौँ, जे हुन्छ उसलाई नै हुन्छ, हामी त जाने हो भनेर त्यो राजाहरू सबै चाहिँ त्यहाँबाट त्यो स्थान छोडेर उनीहरू त भागे। ब्रह्मदत्त राजा पनि लौन्न के भयो, हाम्रो पण्डितले हाम्रो मन्त्रीले यस्तो गर्यो, धर्मयुद्धको नाममा कतै उसले हामीले धोका त दिइरहेको छैन, कहाँ गएर मौसद पण्डितलाई चाहिँ ठोक्न पुगेछ उसले भन्दै ब्रह्मदत्त राजा र त्यो 101 राजाहरू लिएर त्यहाँबाट योजनौं योजन दूरसम्म त्यहाँबाट ती सेना उसलाई चाहिँ उसँग भएका सेनाहरू लिएर टाढा भागेछ, राजा र त्यसका 101 राजाहरू सहित। यतापट्टि मौसद पण्डितले थिचै गर्दाखेरि पनि उता उठ्नको निमित्त खोजिरहेछ, सारा राजाहरू त्यहाँबाट भागिसकेपछि मौसद पण्डितले बडा मलाई चाहिँ कूटनीति चालेर मलाई धर्मयुद्धमा हराएर हाम्रो चाहिँ शिर काटेर लास माथि टेकेर बडा ठुलो विजयपान गर्नको निमित्त यस्ता चाहिँ अनैतिक योजनाहरू बनाएर आउने मलाई बालक ठानेको भनेर मौसद पण्डितले उसको कठालो समाएर त्यहाँबाट फुत फालिदियो कि हाम्रो ज्यान लिन खोज्ने होइन, हामीलाई षड्यन्त्र गर्न खोज्ने होइन, हामीलाई कूटनीति चारेर युद्धमा हराउन खोज्ने होइन, युद्धमा सक्छौ भने आम्ने सामने गरेर युद्ध गर्न आउनु पर्थ्यो, तिमीले अब कूटनीति चाल्यौ, अब मौसद पण्डितको पनि कूटनीति तिमीले देख्नेछौ भनेर कठालो समाएर त्यहाँ फ्याँक्यो। फ्याँकिसकेपछि त्यो केवट महामन्त्री त करायो, यसो हेरे त आफ्ना राजाहरू सेनाहरू भागिसकेको छ होइन, भागिसकेको छ, तैपनि उसले चाहिँ भने ए राजाहरू ए सेनाहरू मैले मौसद पण्डितलाई धोकेको होइन भने, मैले मौसद पण्डितलाई धोकेको होइन, किन भागेको, धर्मयुद्ध हामीले हारेको छैन, किन भाग्दैछौ, ए रोक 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 भन्दै थियो, तैपनि कोही पनि रोकेन, राजाहरू पनि भागे, सेनाहरू पनि गए होइन। अनि त्यसपछि त्यो केवट महामन्त्री पनि त्यहाँबाट उठेर घोडामा चढेर ऊ पनि मुखभरि रगतै रगत बनाएर है ए रोक्नुहोस् नरोक्नुहोस्, ए पर्खिनु नपर्खिनुहोस् भनेर 3 योजन परसम्म चाहिँ उनीहरूलाई पछ्याउँदै केवट मन्त्री पनि पछि पछि लागे। यतापट्टि मौसद पण्डित बडा मलाई षड्यन्त्र, बडा मलाई चाहिँ युद्ध, बडा मलाई कूटनीति चाल्ने यो केवट ब्राह्मण, यो केवट महामन्त्री अब तिमीले देख्नेछौ युद्ध के हो कूटनीति के हो भन्ने कुरा भनेर मौसद पण्डित पनि दरबारमा फर्कियो। त्यो चाहिँ धर्मयुद्ध मण्डलबाट मौसद पण्डित पनि दरबारमा फर्कियो। यता 3 योजन परसम्म पुगिसकेपछि बिचरा त्यो केवट महामन्त्रीले ब्रह्मदत्त राजा सहित 101 राजालाई त्यहाँ चाहिँ भेटिसकेपछि हे राजाहरू तपाईहरुले किन यसरी चाहिँ भाग गर्नुभएको, कसरी तपाईहरु भाग्नु भएको, यसरी भाग्ने हो र मैले धर्मयुद्ध चाहिँ मैले चाहिँ हारेकै छैन, किन तपाईहरु भाग्नु भएको, ल तपाईँ चाहिँ त्यो कस्तो चाहिँ पण्डित भनेर हामीले चाहिँ भर गरे, अरु युद्ध गर्न नसक्दाखेरि हामीले धर्मयुद्ध गर्न खोजे, अब तपाईँ चाहिँ त्यस्तो धर्मयुद्धको नाममा हामीलाई पराजित गरेर तपाईले चाहिँ मौसद पण्डितको त्यसरी चाहिँ खुट्टा ढोगेर धर्मयुद्ध त पराजित भयो तपाईँ,
त्यस्तो पनि हुन्छ। त्यसरी पनि हामीले तपाईँलाई भर गर्न सक्छ। के हो तपाईँले त हामीलाई धोका दिएको जस्तो भयो नि त यस्तो भनेर भवन। तर त्यहाँ पछि धेरै प्रयासपछि, धेरै सम्झाएपछि, धेरै बुझाएपछि पनि त्यो के हो त, त्यो महामन्त्रीले ब्रह्मदत्त राजा र अरू होइन 101 राजाहरूलाई सम्झाए। त्यसो होइन, महोत्सव पण्डित साह्रै मायावी छ, साह्रै चालबाज छ। हामीले कूटनीति चालेको त त्यसले महाकूटनीति पो चाल्यो त। वास्तवमा मैले उसलाई ढोगेकै छैन। महोत्सव पण्डितलाई पनि थाहा छ मैले उसलाई ढोगेकै छैन। त्यस्ता चाहिँ छोरा नाति भनाउँदो भन्न सुहाउने व्यक्तिलाई मैले चाहिँ ढोग्छु। अनि किन चाहिँ खुट्टामा चाहिँ ढोगेको त, किन शिर निहुराएको त? हे महाराज, त्यो महोत्सव पण्डितले मणिरत्न बोकेर आएको त्यो मलाई चाहिँ उपहार, मलाई सौगात दिन्छु भनेर त्यो उपहार, त्यो सौगात मेरो हातमा राखेर दिएको थियो। मेरो हातबाट फुट्केर तल झरेको थियो, तल झरेर उसको खुट्टामा पर्यो। मैले पनि मणिरत्नलाई चाहिँ किन नल्याउ, मलाई दिएको चिज हातमा दिएको खस्यो भनेर मैले खासमा उसको खुट्टा ढोगेको होइन, उसको चाहिँ मणिरत्न लिनको निमित्त मैले चाहिँ शिर निहुराउनु पर्यो। त त्यहाँ सबै उसका साथीहरूले चाहिँ के हो त, महामन्त्रीले शिर निहुरायो, वन्दना गर्यो भन्यो। त महोत्सव पण्डितले हे मलाई वन्दना गर्नु पर्दैन भनेर कराइरहेको छ त। तैपनि तपाईँ चाहिँ शिर निहुराएर चाहिँ वन्दना गरिरहेको छ त भन्दाखेरि कहाँ उसले चाहिँ भन्न त मुखले उसलाई चाहिँ उठ्नुहोस् उठ्नुहोस्, मलाई वन्दना गर्न आवश्यक छैन, तपाईँ म भन्दा धेरै ज्येष्ठ, म चाहिँ कनिष्ठ भनेर भनिरहेको छ। तर मलाई यो काँधमा उसले थिचेर हेर्नुहोस् त मुखभरि घाउ घाउ पारिसक्यो मलाई। म उठ्न खोज्दाखेरि पनि उठ्न सक्ने अवस्था थिएन त। म कसरी उभियौँ, मलाई कठालो समारेर फ्याँकेर ल्यायो। हेर्दाखेरि चाहिँ बालक जस्तो लाग्छ, बलवान पनि रहेछ त्यो, बलवान पनि रहेछ त्यो महोत्सव पण्डित त। म त अचम्म भए। हेर्नुहोस् महाराज, धर्मयुद्ध हारेको छैन, पराजित भएको छैन। उसले सबैलाई छक्क्याएको छ, जुल्याएको छ। हामीले कूटनीति चालेको, उसले त महाकूटनीति चाल्यो बा। तपाईँहरू त भाग्गा भाग भयो। पराजित मानसिकता हामीले बोक्नु भनेकै युद्धमा जित्न सक्दैन, युद्धमा जित्न सक्दैन भनेर आखिर के हो त, त्यो महामन्त्री पनि अलिकति पण्डिती भएको कारणले गर्दाखेरि राजाहरूलाई धन्न उसले सम्झायो कि महोत्सव पण्डितको चलाखी चतुर्याइको कारणले गर्दाखेरि तपाईहरुलाई त्यो भान पर्यो, तर वास्तवमा मैले ठोकेको छैन भनेर। मैले त त्यो मणि टिप्नलाई मात्रै झुकेको थिएँ, आखिरमा मणि पनि मैले पाएन। मलाई कठालो समारेर फ्याँकेपछि त्यो मणि रत्नलाई पनि लिएर महोत्सव पण्डित दरबारमा गइसक्यो। अब तपाईहरुले त उनीहरुको शिर छिनालेर उनीहरुको टाउको झोलामा राखेर जिउमा कुल्चेर विजय पान गर्ने संकल्प लिएर यो जम्बुद्दी भरिका चाहिँ राजाहरु एकत्रित भएर युद्ध गर्न आएका व्यक्तिहरु यसरी चाहिँ पिछु देखाएर भाग्दाखेरि मलाई त आश्चर्य लाग्यो। हे राजाहरु, मेरो बिन्ती छ, जम्बुद्दी भरिका यी राजाहरुको हैन एकताले विदेह राजाले केही पनि गर्न सक्दैन। हुन पनि यति सेनाहरु थियो बासिकाहरु उनीहरुको कि एक मुट्ठी बालुवा मात्रै हैन त्यो खाल्टाहरुमा फ्याक्ने हो भने महोत्सव पण्डितले बनाइरहेका ती खाल्टाहरु भरिन्थ्यो रे। ढुङ्गा एउटा मात्र बोकेर त्यहाँ चाहिँ चाङ लगाउने हो भने पनि महोत्सव पण्डितले बनाएको त्यो पर्खाल नाग्न सक्थ्यो रे। त्यस्तो विधि विशाल सेनाहरु भइकन पनि मानसिकता कमजोर भइसकेपछि भाग्नु पर्ने अवस्था आएको रहेछ। त वास्तवमा महोत्सव पण्डितले नजिक आइसकेका ती सेनाहरूलाई चाहिँ एउटा मानसिकता हैन पराजित मानसिकता निर्माण गरेर भगाइदियो। 3 योजन पर पुगिसकेपछि उनीहरू रोके। अन्तस के हो त मन्त्रीले सम्झाइ बुझाइ गरिसकेपछि
फेरि एकपल्ट विदेह राज्यलाई कब्जा गर्ने, विदेह राज्यमा हमला गर्ने, युद्ध गर्ने योजना बुनेर फेरि सेनाहरू पठाइदिए। ल ठिकै छ त त्यसो भए उसले त्यसरी नै एक किसिमको चतुर्याई गरेको हो भने अबको ताली त त्यसले त्यस्तो चतुर्याई गर्न सक्दैन। त्यसैले चाहिँ एकदमै होशियार भएर उसको राज्य कब्जा गर्नुपर्छ भनेर दोस्रो बार पनि ब्रह्मदत्त राजाले फेरि भागिसकेको फेरि सेनाहरूले चाहिँ चारैतिर घेर्न लगाइसकेपछि भित्र त मौसत पण्डितले सारा त्यो किल्लाहरूका द्वारहरू चाहिँ बन्द गरेर राखेको थियो। कोही पनि भित्र आउन सकिरहेको थियो। अब त्यो किल्ला नागेर युद्ध गर्न जाउँ भने किल्लाबाट तपाईँको चाहिँ अलकत्ताहरू जस्तो त्यो शरीरमा पर्यो भने पोलेर मर्ने, ढुङ्गाहरू खसालेर ल्याउने होइन, पानीहरू खसालेर ल्याउने, फोहोरहरू आदि इत्यादिदेखि लिएर हरेक कुराहरू यो के भन्छ खोर्सानीहरू खसालेर ल्याउने होइन, पानी खसालेर ल्याउने, आगो गुराएर ल्याउने, ढुङ्गा गुराएर ल्याउने। जम्बुद्वीपको एक छत्र ती सेनाहरूले पनि मौसत पण्डितको त्यो उपाय कुशलताको अगाडि के पनि ख्यास्न सकेन, के पनि बिगार्न सकेन। त त्यसपछि चारैतिर घेरेर बसिसकेपछि त्यहाँका सेनाहरूले चाहिँ मौसत पण्डितलाई खबर गरे। फेरि चाहिँ ती चाहिँ ब्रह्मदत्तका ती सेनाहरू हाम्रो नगरमा घेर्न आइरहेको छ, किल्ला वरिपरि बस्न आइरहेको छ। अब के गर्ने होला भनेर चाहिँ त्यहाँ योजना बनायो। त्यसपछि मौसत पण्डितले के सोचे त भन्दाखेरि अब त पक्कै पनि उनीहरूले कूटनीतिको युद्ध थालनी गरिसकेको छ। अब उनीहरूले देख्नेछ मौसत पण्डितको कूटनीति कस्तोसम्म हुँदो रहेछ। अबको ताली उनीहरू अहिले त 3 योजन होइन, 3 योजन भागेर उनीहरू रोकेर फेरि आए। अबको ताली आउँदैन पक्कै पनि। अब त्यसरी उनीहरूले कूटनीति चालेको अनुसार अब हामीले पनि कूटनीति चाल्नु पर्यो। हामीले त वीरताको युद्ध नै लडेको थिए, तर उनीहरूले त्यसमा कूटनीति थपिदियो। ठिकै छ, अब हाम्रो कूटनीति चल्नुपर्छ भनेर मौसत पण्डितले वास्तवमा उनीहरूलाई चाहिँ मार्नको निमित्त, राष्ट्र हडपको निमित्त होइन, बिना कारण युद्ध गर्न छेर्न आएका तिनीहरूलाई त अब थपाउनु त पर्यो, नत्र भने राष्ट्र नै कप्लाक्क खाइदिन्छ तिनीहरूले। त्यसपछि मौसत पण्डितले के सोचे त भन्दाखेरि अब यस्तो एउटा मान्छे चाहियो जो मान्छे एकदमै साहसी, एकदमै पण्डित, चतुर्याई, धैर्य गर्न सक्ने र सहनशीलता भएको व्यक्ति, जसले निष्ठापूर्वक इमान्दारपूर्वक राष्ट्रको निमित्त त्याग बलिदान दिन सक्ने एउटा मान्छेको खोजी गरियो। मान्छेको खोजी गर्दा गर्दै एउटा मान्छे भेट्टाएछ जसको नाम अनुकेवत नामक एउटा पण्डितै भनौँ होइन, ज्ञान बुद्धि भएको भएर पण्डितै भनौँ। उता केवत पण्डित, यता चाहिँ अनुकेवत पण्डित भन्ने एकजना मान्छे भेट्यो। त्यो मान्छेलाई बोधिसत्वको अगाडि मौसत पण्डितको अगाडि हाजिर गराइयो। मौसत पण्डितले बोलाइसकेपछि त्यो अनुकेवतले, हे महामन्त्री, हे मौसत पण्डित, तपाईले मलाई सम्झिनु भयो, आज्ञा गर्नुहोला, के मैले सेवा गर्न सक्छु भनेर चाहिँ त्यो अनुकेवत पण्डितले मौसत पण्डितलाई बिन्ती गरे। मौसत पण्डितले के भने त भन्दाखेरि, हे अनुकेवत, राष्ट्रमा ठुलै सङ्कट आइपरेको छ। राष्ट्रमा सङ्कट आइपर्दाखेरि हरेक नागरिकको दायित्व कर्तव्य यो रहन्छ, सबभन्दा पहिला राष्ट्रलाई अगाडि राखेर हामी हिँड्नुपर्छ, हो कि होइन? यस। अनुकेवतले पनि यस हो मौसत पण्डित,
राष्ट्रमा अहिलेको यो समयमा ठुलै सङ्कट आइपरेको छ। युद्धको समय छ, चारैतिर चाहिँ शत्रुहरूले घेरेर राखेको छ। राष्ट्रलाई अगाडि राखेर हर नागरिकले अहिले काम कर्तव्य गर्नुपर्छ। त महोत्सव पण्डितले के भने त भन्दाखेरि, हे अनु के हो त, तिमीले चाहना गर्यौ भने, धैर्य गरेर त्याग तपस्या गर्यौ भने यो राष्ट्रलाई बचाउने योगदानमा तिमीले चाहिँ आफ्नो भूमिका निर्वाह गर्न सक्छौ। त अनु के हो त पण्डितले के भने त, ओहो, राष्ट्र सुरक्षाको लागि मेरोबाट केही भूमिका रहन्छ भने म तयार छु महोत्सव पण्डित। तर कसरी मैले भूमिका निर्वाह गर्ने? म युद्ध गएर युद्ध गर्न सक्दैन, म सेना पनि होइन, कुनै त्यस्तो छैन। तैपनि सेनाहरूको पछि लागेर म युद्ध त गर्न सक्छु। ज्यानै गए पनि राष्ट्रको निमित्त बलिदान पनि हुन सक्छु। तर कुन चाहिँ मार्ग अपनाएर मैले यो राष्ट्रको लागि, यो सुरक्षाको लागि भूमिका निर्वाह गर्न सक्छु भन्ने नि मलाई थाहा छैन। कसरी गर्दा हुन्छ? त महोत्सव पण्डितले भने, अब युद्ध होइन, अब यहाँ कूटनीति सुरु हुन्छ यहाँ। त्यसैले महोत्सव पण्डितले सिकाउनु भयो त्यो अनु केवतलाई, हे अनु केवत, हे मित्र, तिमी गएर किल्लामा यतापट्टि किल्लामा विरोधी सेनाहरू उभिएको छ, यतापट्टि हाम्रो किल्लाको यतापट्टि हाम्रा सेनाहरू छन्। हे मित्र अनु के हो त, तिमी गएर खाने पिउने रोटी आदि इत्यादि मिष्ठान्न खानाहरू हैन बोकेर जाऊ। किल्लामा गइसकेपछि तिमीले ती खानाहरू जति पनि बोकेर गएका हुन्छौ, ती सबै खानाहरू तिमीले ब्रह्मदत्त राजाका सेनाहरूलाई चाहिँ फ्याँकेर उनीहरूलाई त्यो खाद्यान्न खुवाउनु। हेर्नुहोस् है महोत्सव पण्डितको कूटनीति। त्यसपछि आफ्नो शत्रु सेनाहरूलाई पोसेको कारणले गर्दाखेरि, खाना खुवाएको कारणले गर्दाखेरि हाम्रा विदेह राज्यका सेनाहरूले यसले हामीलाई धोका दियो, विश्वासघात गर्यो, विद्रोही सेनाहरूलाई चाहिँ पोसेर आफ्ना सेनाहरूलाई चाहिँ निरुत्साहित गर्यो, अरू सेनाहरूलाई प्रोत्साहित गर्यो भन्ने नाममा तिमीलाई विदेह राज्यका सेनाहरूले कुटपिट पनि गर्लान्, हैन? केही दुःखहरू पनि भोग्नु पर्ला। त्यसपछि धोका दियो भनेर हे मित्र तिमीलाई सेनाहरूले ल तिमी चाहिँ शत्रुहरूको लागि हित सुख चाहन्छौ भने उतै जाऊ भनेर तिमीलाई सेनाहरूकोमै फ्याँकिदिन पनि सक्छ, किल्लाबाट खसालेर पनि दिन पनि सक्छ। तर तिमीले सहनु पर्छ त्यस्ता दुःखहरू। जब तिमीलाई खसालिन्छ, विद्रोही सेनाहरूले उनीहरूलाई खुवाएको कारणले गर्दाखेरि, खाद्यान्न दिएको कारणले गर्दाखेरि तिमीमा केही न केही भर गर्नेछ र सोध्नेछ कि विदेह राज्यको एउटा नागरिक भएर तिमीले हामीलाई किन यसरी खाद्यान्न सहयोग गर्यो, किन यसरी चाहिँ प्रोत्साहित गर्यो, हाम्रो जीवन सुरक्षाको निमित्त किन तिमीले व्यवस्था गर्यो र आफ्ना सेनाहरूको व्यवस्था गरेन। तर शत्रुहरूको, विद्रोहीहरूको सेनाहरूले तिमीले चाहिँ यसरी किन गर्यो सहयोग सद्भाव भनेर सोध्यो भने तिमीले यो भन्नु, हे सेनाहरू, तपाईहरूले यो राज्यलाई लिएको म चाहन्छु। यो राज्यको विदेह राजा र त्यो महाजन पुत्र महोत्सव पण्डितलाई आफ्नो कब्जामा लिएको म हेर्न चाहन्छु। त्यसैले मैले तपाईहरूलाई चाहिँ यो सहयोग र सद्भाव गरेको हुँ भनेर भन्ने। किन त भन्दाखेरि मैले
जति पनि राज्यमा बस्दाखेरि कहिले पनि मैले मौसद पण्डितलाई भेटेन, उसको चापलुसी गरेन भनेर म प्रति उसले चाहिँ द्वेष भाव राखेको छ। र म जस्तो पण्डितलाई पनि उसले कुनै पनि स्थान नदिएर मलाई अपमान गरेको कारणले गर्दाखेरि त्यो मौसद पण्डितको चाहिँ विनाश हेर्न चाहेको कारणले गर्दाखेरि म यो तपाईहरुलाई चाहिँ यो सहयोग र सद्भाव गरेको हुँ भनेर भन्नु। त्यसपछि त्यो ब्रह्मदत्तका राजाका सेनाहरूलाई तिमीलाई मित्रलाई चाहिँ समातेर राजा कहाँ बुझाउने छ। राजाले पनि सोध्ने छ के भयो र, किन तिमीले यसो गर्यो उसो गर्यो भनेर सोध्छ, खोजनीति गर्छ। त्यसपछि तिमीले भन्नु राजालाई पनि, जसले सेनाहरूलाई चाहिँ विश्वास जित्यो त्यसरी नै राजाको विश्वास पनि जित्नु कि तिमी पक्कै पनि यो चाहिँ विदेह राजा र मौसद पण्डितको महाशत्रु जस्तो तिमीले चाहिँ परिचित गराउनु। त्यसपछि राजाको तिमीप्रति ठुलै विश्वास रहनेछ। बाबा यस्तो युद्धकालीन समयमा पनि किल्लामा आफ्ना सेनाहरूलाई चाहिँ निरुत्साहित गरेर विद्रोही सेनाहरूलाई चाहिँ प्रोत्साहन गर्नु खोज्नु भनेको चाहिँ पक्कै पनि आफ्नो राष्ट्रको त्यो राजा र त्यो सेनापति त्यो महामन्त्रीको त्यो मौसद पण्डितको चाहिँ यो चाहिँ घोर विरोधी घोर शत्रु हुनुपर्छ। त्यसैले यस्ता व्यक्ति हामीले आफ्नो साथमा पाउनु भनेको हाम्रो पनि सौभाग्य हुन्छ र यही व्यक्तिलाई टेकेर हामीले त्यो राज्य जित्नेछौँ भन्ने मनमा आशाको दियो बल्नेछ। त्यसपछि त्यो राजा, त्यो ब्रह्मदत्त राजा त्यति पण्डित छैन, त्यो पनि लोभी नै छ। उसले हे अनुकेवत मित्र तिमीसँग सल्लाह माग्नेछ, तिमीलाई धेरै अधिकार दिनेछ र तिम्रै आधारमा उसले अब युद्ध थालनी गर्नेछ। तब तिमीले यो गर्नु कि आफ्नो अधीनमा आफ्नो विश्वासमा त्यो ब्रह्मदत्त राजालाई पारिसकेपछि तिमीले भन्नु महाराज तपाईले मलाई विश्वास गर्नुभयो भने, तपाईले मलाई भर गर्नुभयो भने, तपाईले मलाई अधिकार दिनुभयो भने मलाई त्यो चाहिँ विदेह राज्यको त्यो किल्लाहरूमा कुन ठाउँमा कुन स्थानमा कमजोर छ त्यो किल्ला पनि नागेर गइसकेपछि त्यहाँ पोखरीहरू खनिरहेको छ, खाल्टाहरू छन्, हिलाका खाल्टाहरू छन्, पानीका खाल्टाहरू छन्। त्यो खाल्टा नागेर जानको निमित्त पनि कसरी चाहिँ त्यो खाल्टाहरूमा कहाँ कसरी जानुपर्छ, त्यो पानीहरूमा पनि कहाँ गोहीहरू छ कि छैन आदि इत्यादि हैन, खतरा छ कि छैन, त्यो सबै कुरा चाहिँ म जान्दछु। त्यसैले युद्धको लागि मलाई नेतृत्व दिनुस्, म एकै दिनमा चाहिँ विदेह राज्य कब्जा गरेर तपाईको चरणमा राख्नेछु भनेर भन्नुस्। त्यसपछि ब्रह्मदत्त राजा राज्य विस्तारको भोका उसले अवश्य पनि स्वीकार्नेछ। त्यसपछि हे मित्र अनुकेवत तिम्रै योजनामा युद्ध थालनी हुनेछ र तिम्रै योजनामा युद्ध थालनी भइसकेपछि जति पनि सेनाहरू आउँछन् ती सेनाहरू जहाँ जहाँ पानीमा चाहिँ गोहीहरू छन् त्यही ठाउँमा चाहिँ बाटो पठाइदियो। हाम्रा गोहीहरू भोकाएको पनि धेरै भयो होला, उनीहरूले ती सेनाहरूलाई खानेछन्। त्यसरी त अब हाम्रो शत्रुहरू हामीलाई काट्न आउने मार्न आउने यिनीहरू युद्ध थालनीमा त युद्धमा भनेको त तपाईको चाहिँ यसरी मारकाट भनेको त हुन्छ नै। त्यसपछि त्यो अनुकेवत पण्डितले पनि हे मौसद पण्डित तपाईको आशीर्वाद भए तपाईको योजनामा मेरो ज्यानै गए पनि मैले यो योजनालाई स्वीकार्ने छु, ज्यानै गए पनि म तयार छु। हे मौसद पण्डित राष्ट्रको निमित्त बलिदान भएर गए पनि मेरो लागि यो सौभाग्यको विषय बन्नेछ। मौसद पण्डित तपाईले मलाई यो स्थानको लागि
उपयुक्त व्यक्ति चुन्नुभयो, मेरो सौभाग्य हो भनेर त्यो व्यक्तिले पनि आफ्नो त्यो योजनामा सहभागी हुन पाउनुमा सौभाग्यशाली ठानेर हर्षित भएर खुसी भएर मौसर पण्डितसँग बिदा मागेर मौसर पण्डितले जुन योजना बनाएको छ, जुन कूटनीति चालेको छ, त्यही कूटनीतिमा त्यो मान्छे पनि अब त्यो योजना त्यो कूटनीति सफल पार्नको निमित्त जस्तो जस्तो योजना छ त्यस्तै त्यस्तै किसिमले कार्य व्यवहार गर्न थाले। के गर्न थाले? गएर चाहिँ त्यो तपाईको चाहिँ किल्लामा गएर अब चारैतिर चाहिँ तपाईको चाहिँ ढोकाहरू बन्द गरिरहेको छ। किल्लामा बसेर चाहिँ आफ्ना शत्रु त्यो युद्ध गर्न आएका सेनाहरूलाई पो खुवाउन थालेको, खानाहरू फ्याँकेर उनीहरूले कुनहरूलाई खुवाएको। हे मित्रहरू, ल यो खाना खानुस्, तपाईहरु एक दुई दिन धैर्य गर्नुस्। चारै दिशामा ढोकाहरू ठुनिएको कारणले गर्दाखेरि भित्र बसिएका जति पनि जनपदहरू छन् उनीहरू कुस मुकुस भइसकेका छन्। अब यो द्वार अवश्य एक दुई दिनमा खोलिनेछ, तपाईहरु चिन्ता नगर्नुस्। अहिलेको लागि बलवान हुनको निमित्त यो खाद्यान्नहरू खानुस् भनेर मिठो मिठो कुराहरू चाहिँ त्यहाँ फ्याँकेर उनीहरूलाई खुवाइरहेको रहेछ। त्यो अनुकेवत पण्डितले जुन चाहिँ त्यो मौसद पण्डितको एक किसिमको के भन्ने अब त्यो दूत गुप्तचर आफ्ना व्यक्तिहरूलाई पनि थाहा छैन मौसद पण्डितले त्यसरी पठाएको भन्ने कुरा। त किल्लामा भएका सेनाहरूले ठ्याक्कै देखे। त्यसरी अरू शत्रु सेनाहरूलाई त्यसरी पोषण गरिरहेको देख्दाखेरि त सेनाहरूलाई त मिठो लाग्दैन। त्यसपछि यता विदेह राज्यका सेनाहरूलाई देखेपछि त्यो अनुकेवत मन्त्रीलाई अनुकेवत पण्डितलाई समाएछ। बडा तिमी राष्ट्रको लागि घात गर्ने, विश्वासघात गर्ने, युद्ध भइरहेको युद्ध छेडिरहेको यो समयमा चाहिँ शत्रुहरूको लागि यसरी चाहिँ प्रोत्साहित गरेर उनीहरूको चाहिँ सुरक्षाको निमित्त खाद्यान्न यसरी दिइरहने, जबकि आफ्नो राज्यको हो राज्य सम्हालिरहेका सेनाहरूलाई पनि तिमीले खुवाएको छैन। तिमी विश्वासघाती हो, राष्ट्रद्रोही हो। तिमीलाई यो राष्ट्रमा यो ठाउँ स्थानमा बस्न तिमीलाई चाहिँ सुहाउँदैन भनेर ती सेनाहरूले त्यो अनुकेवत त्यो पण्डितलाई चाहिँ च्याप्प समाएर अब राजाको आदेश बिना त अब के गर्नु भएन, पिट्नुसम्म पिटेर त्यसलाई च्याप्प समाएर फ्याँक्दिएछ उता। ती सम्पूर्ण कार्यहरू उताका सेनाहरूले पनि देखेको थियो। पिटेको पनि त्यसलाई लात्ताले हिर्काएको, मुड्कीका मुड्की हिर्काएको पनि ती सम्पूर्ण कुराहरू त त्यो ब्रह्मदत्तका सेनाहरूले पनि देखिरहेको थियो। त उसलाई फ्याँकिदियो घाइते जस्तै पारेर। तिनीहरू सेनाहरूले चाहिँ ओहो मित्र, तपाईलाई ती सेनाहरूले त मर्ने नै जस्तो हुने गरी पिटेछ बा। तपाईहरुले त यस्तो समयमा पनि हामीलाई चाहिँ खाना दिनुभयो, तपाईको लागि धेरै धेरै साधुवाद छ। त वास्तवमा तपाईले यो कार्य किन गर्नुभयो त भन्दाखेरि विदेह राजा र यो मौसद पण्डित भनेको मेरो शत्रु समान हो, उनीहरूको चाकरी गरेन, उनीहरूको सेवा गरेन भनेर म माथि द्वेष भाव राखेर मलाई कहिले पनि उठ्न दिएन। त्यसैले हे सेनाहरू, म त चाहन्छु तपाईहरुले चाँडो भन्दा चाँडो यो नगरलाई घेरा लगाएर यो राज्यलाई चाहिँ आफ्नो अधीनमा पारेको म हेर्न चाहन्छु र त्यो विदेह राजा र त्यो मौसद पण्डितको शिर छिनालेको म हेर्न चाहन्छु। त्यसैले मैले तपाईहरुको लागि चाहिँ यो साथ सहयोग दिएको हो भनेर मिठो मिठो कुरा गरेर त्यो अनुकेवत पण्डित पनि चलाकै रहेछ। सेनाहरूको मन जितेर ओहो युद्धमा भनेको त विद्रोहीहरूको कुनै पनि व्यक्ति हामीले साथ पाउनु भनेको त्यो त विजयको घण्टी हो, विजयको घण्टी हो त्यो, हैन? किन त भन्दाखेरि त्यो राष्ट्रभित्रको हरेक जानकार त त्यही राष्ट्रभित्रकै व्यक्तिहरूसँग मात्रै हुन्छ। हामीसँग त के जानकारी छ र?
त्यसैले चाहिँ भित्रपट्टिको व्यक्तिहरूको कुनै न कुनै व्यक्तिहरूको साथ पाइयो भने राज्यहरू त तुरुन्तै लिन सक्ने रहेछ। ओहो, यो खबर चाहिँ अब राजाले सुनाउनु पर्यो भनेर ती सेनाहरूले के हो त मौसद पण्डितको त्यो दूतलाई चाहिँ उनीहरूले चाहिँ साँच्चैकै विदेह र मौसद पण्डितको हो तपाईँको चाहिँ के भन्छ शत्रु नै भनेर उनीहरूले राजा कहाँ लगेछ। कहाँ लगे त? ब्रह्मदत्त राजा कहाँ लगेछ। ब्रह्मदत्त राजाले किन के भयो, युद्धमा केही नयाँ खबर छ कि, कस्तो हुँदैछ, किल्लाहरू चाहिँ फोडेर हैन कब्जा गर्न सकिरहेको छ कि छैन? सकिरहेको त छैन महाराज। तर अब चाहिँ विजयको घन्टी बजेको जस्तो लागिरहेको छ भनेर सेनाहरूले भने। कसरी? ब्रह्मदत्त राजाले सोचे, कसरी महाराज? यो मान्छे हामीले ल्याएका मान्छे तपाईँले देखिरहनु भएको छ, यसो हेरे यो त हाम्रो मान्छे होइन त, कहाँबाट आयो यो मान्छे? महाराज यो मान्छे हाम्रो पत्तिको त होइन, तर हाम्रो पत्तिमा आयो। यो मान्छेले युद्ध भइरहँदाखेरि सेनाहरूको लागि यति खाद्यान्न उसले चाहिँ हामीलाई उपलब्ध गराए कि जसको कारणले गर्दाखेरि ती चाहिँ विदेह सेनाहरूले उसलाई त मरुन्जेल पिटेन मात्र, धेरै पिटेर चाहिँ हामीप्रति राष्ट्रमा तिम्रो स्थान छैन भनेर फ्याकेर ल्याएको थियो। त हामीले सोचे कि हामीले यो व्यक्तिलाई राजा कहाँ लगेर ती विदेह राज्यको भित्रको सारा रहस्य थाहा पाएर युद्ध गर्न पाइयो भने त त्यो विदेह राज्यलाई त हामीले चाहिँ दिन सकिहाल्छ। कयौं युद्ध गरे, त्यो मौसद पण्डितले के योजना बनाएको हामीलाई थाहै हुँदैन थियो। त्यसैले हामी बार बार पराजित भइरह्यौँ महाराज। अब आइन्दा यो व्यक्तिको सरसल्लाह लिएर हामीले युद्ध गर्न पायौँ भने चाहिँ अवश्य पनि यो युद्ध जित्नेछ, अवश्य पनि यो युद्ध हामीले जित्नेछ भनेर भने। अनि राजाले त्यो चाहिँ के हो त त्यो पण्डितले सोधे, के यो कुरा साँचो हो? तिम्रो नाम के हो? मेरो नाम अनुकेवत। ए अनुकेवत, मेरो महामन्त्रीको नाम पनि केवत नै हो। यो केवतको थुप्रै योजनाहरू विफल भए। अब अनुकेवतको योजनाबाट अब हामी युद्ध जित्नेछौँ भनेर राजाले विचार गरेछ। किन हामीलाई यसले साथ सहयोग गरिरहेका छौ त भनेर भन्दाखेरि, महाराज मलाई यो विदेह राजा र यो महाजन पुत्र यो मौसद पण्डितको शिर छिनालेको म हेर्न चाहन्छु। किन हेर्न चाहन्छौ त तिमी? महाराज त्यो राजा र त्यो मौसद पण्डितको सेवामा नपुगेर, उनीहरूको चाकरी नगरेर, उनीहरूको खुट्टा नमिचेर, उनीहरूको खुट्टा नढोगेर मलाई उनीहरूले शत्रु बनायो। म जस्तो पण्डितलाई उनीहरूले यताको न उताको पार्यो, कुनै स्थान दिएन। त्यसैले ती व्यक्तिहरूको मेरो जीवनमा कुनै स्थानै छैन। उनीहरू रहेको नरहेको मलाई कुनै परवाह छैन। म त यो चाहन्छु महाराज, जति सक्छ यिनीहरूको शिर छिनेको हेर्न चाहेको व्यक्ति म। कुन बेला कसले यो राज्यमा आक्रमण गर्ला र ती व्यक्तिहरूलाई म साथ सहयोग गरेर यिनीहरूको शिर छिनेको हेर्न इच्छा मलाई पहिलादेखि थियो। हे महाराज ब्रह्मदत्त, तपाईले युद्ध गर्नुभएको त्यो देखेपछि मैले यो साथ सहयोग गरेको सब थाहा छ मलाई, सब थाहा छ। विदेह राज्यको कुन स्थानमा मजबुत छ, कुन स्थानमा कमजोर छ, कुन स्थानबाट कहाँ गइन्छ, कुन स्थानबाट के गरिन्छ, ती सम्पूर्ण कुराहरू म विज्ञ छु। त्यसैले मेरो कुरा मान्नुहुन्छ नि, हुन्छ भने हे ब्रह्मदत्त राजा, तपाईले अब धेरै मेहनत नगरिकनै त्यो राज्यलाई तपाईले आफ्नो अधीनमा पार्न सक्नुहुनेछ।
बस मेरो एउटा इच्छा छ, त्यो विदेह राजा र महोत्सव पण्डितको शिर छिनालेको त्यो एउटा चाहिँ मैले देख्न पाउनु पर्छ। त्यसो भनेपछि त त्यो ब्रह्मदत्त राजा त भित्र नै खुसी भइरहेको। किन त भन्दाखेरि शत्रुलाई पराजित गर्नको निमित्त उसको कमजोरी बुझ्यो भने उसलाई पराजित गर्न सजिलो हुन्छ। अब विदेह राज्यको सबै जानकार कमी कमजोरी होइन, कहाँ मजबुत कहाँ के गर्ने कहाँ गर्दा के हुन्छ सबै जानेको यो मान्छे हामीले आफ्नो पक्षमा पालेर उसको नेतृत्वमा हामीले चाहिँ लड्न पाइयो भने त अब चाहिँ हुन्छ। बडा यो विदेह राजाले चाहिँ हामीलाई धेरै दुःख दियो। यो महोत्सव पण्डितले के नै गर्न सक्छ र हामीलाई। त्यसपछि भनेर आखिरमा त्यो ब्रह्मदत्त राजाले त्यो के हो त त्यो पण्डितलाई सेनाको नायके बनाएर नेतृत्व गराएर आखिरमा युद्ध थालनी गरेछ। त्यसपछि अब त्यो महोत्सव पण्डितले पनि त्यत्तिकै त्यो चालेको त होइन, उनीहरूले नै कूटनीति चालेर ध्वस्त पार्न खोजेको। महोत्सव पण्डितले पनि आफूहरूलाई षड्यन्त्र गरेर मार्न आउने, जनताहरूलाई दुःख दिन आउने यिनीहरूलाई चाहिँ भगाउनु पर्यो भनेर चाहिँ जुन योजना अनुसार अब सफल हुँदैछ। त्यसपछि त्यो के हो त त्यो मन्त्री त्यो पण्डितले सेनाको नेतृत्व गरेर चाहिँ कहाँबाट चाहिँ युद्ध गर्न लगायो त भन्दाखेरि अब भन्न त उसले जुन कुन किल्ला कमजोर छ, कुन स्थान मजबुत छ, कहाँबाट जानुपर्छ सबै थाहा छ भनेपछि त्यो पानी हुन्छ नि त, पानीको त्यो खाल्टाहरू कहाँबाट जाँदाखेरि गोहीहरू हुँदैन, कहाँबाट गयो भने गोही हुन्छ भन्ने त्यो थाहा थियो होइन। त्यसपछि त त्यो के हो त मन्त्रीले चाहिँ त्यो पण्डितले चाहिँ सेनाहरूलाई कहाँबाट लगे त भन्दाखेरि जहाँ जहाँ भएछ, जहाँ जहाँ बलियो छ, जहाँ जहाँ मजबुत छ त्यो त्यो स्थानबाट चाहिँ त्यो किल्लामा चाहिँ आक्रमण गर्न लगाउने कि। त्यसरी गर्दाखेरि चाहिँ कति सेनाहरू चाहिँ भाग हुनु पर्यो, पराजित भए। कति सेनाहरू चाहिँ त्यो पानीभित्र नै गोहीहरूसँग सामना गर्नु पर्यो। सबका सब सेनाहरू चाहिँ लगेर सबै सेनाहरूलाई स्वाहा गरेर ल्याउने। फेरि त्यहाँबाट आएर चाहिँ यता ब्रह्मदत्त राजाले के भन्न आउने त भन्दाखेरि महाराज तपाईँका सेनाहरू त सबैले महोत्सव पण्डितको घुस खाइसकेको रहेछ। सारा सेनाहरू महोत्सव पण्डितको पक्षमा पो गएको रहेछ त के हो। जति जति मैले सेनाहरू लगे धन्न मैले परिचय पाएँ, मैले उनीहरूलाई चिन्न सकेँ, नत्र भने त मेरै ज्यान जाने रहेछ। तपाईँका सारा सेनाहरू त महोत्सव पण्डितसँग घुस लिएर पो उनीहरूको पक्षमा पो युद्ध गर्न थाल्छ त। के भएको यो त भएन, यो त भएन। कयौं सेनाहरूलाई त्यसरी गरे। त्यो के हो त जम्बुद्वीपका ती सम्पूर्ण राजाहरू पनि त्रसित भए। के भइरहेको छ, जति जति सेनाहरू गए पनि भइरहेको छ। त्यसपछि ती राजाहरू पनि के भइरहेको छ, कसो भइरहेको छ होइन, आफूहरू पनि सहभागी भएर युद्धलाई त जित्नु पर्यो चाँडोभन्दा चाँडो। जति जति तपाईँको समय बित्दै गयो त्यति त्यो ब्रह्मदत्त राजाहरू र सिपाहीहरू चाहिँ कमजोर हुँदैछन्। किन त भन्दाखेरि तपाईँको पाञ्चाल राष्ट्रबाट आएर त्यहाँ युद्ध गर्न आएको छ नि त, धेरै टाढाबाट आइरहेको छन्। उनीहरूको खाने पिउने बस्ने धेरै चाहिँ गाह्रो कठिन हुँदै गइरहेको थियो। त्यसपछि सेनाहरू पनि घटिँदै गयो, खानाहरू पनि कम हुँदै गयो, समस्या थपिँदै गयो, विजय हुने कुनै सङ्केत नै भइरहेको छैन। महोत्सव पण्डित चाहिँ दरबारमा बसेर सारा जनपदहरूलाई जनताहरू केही पनि आत्तिनु पर्दैन, हामीलाई ती ब्रह्मदत्तले जति सुकै विनाश गर्ने, परास्त गर्ने, दुःख दिने, कष्ट दिनु खोज्दाखेरि पनि केही गर्न सक्नेवालामा छैन। धैर्य गर्नुहोस्, मन बलियो पारेर बस्नुहोस्,
परिआएको खण्डमा राष्ट्रको निमित्त बलिदान दिनको निमित्त तयार भएर बस्नुहोस्। यो युद्ध राष्ट्रको एउटा युद्ध हो। राष्ट्रको नागरिक भएपछि सिमाना राष्ट्र सुख शान्तिको लागि चाहिँ हामीले आफ्नो पक्षबाट जति सक्छ त्यो योगदान दिनुपर्छ। त्यसैले यो समयमा राष्ट्र नै सङ्कटमा परेको बेलामा हामीले राष्ट्रिय मुद्दालाई अगाडि बढाएर राष्ट्रको हित सुखको निमित्त आफ्नो क्षेत्रबाट योगदान पुर्याउनु पर्छ। ढुक्क हुनुहोस्, यो लोभी, यो पापी, यो षड्यन्त्रकारी, यो कूटनीति चाल्ने ती व्यक्तिहरू उनीहरूले महसद पण्डितलाई चिनेकै छैन। त अब चिन्छ उनीहरूले महसद पण्डित के हो भन्ने कुरा। ढुक्क भएर बस्नु भने जनताहरूलाई चाहिँ हौसला पनि पार्ने, जनताहरूलाई सुरक्षा भएको आभास पनि दिने, जनताहरूलाई चाहिँ एउटा आत्मीयता पनि देखाउने, होइन, जनताहरूलाई राष्ट्रको निमित्त योगदान गर्नुपर्छ, चाहियो भने बलिदान दिनसम्म पनि तयार हुनुपर्छ भनेर चाहिँ एकदमै चाहिँ भित्र चाहिँ होइन रगतै उम्लिने किसिमको चाहिँ त्यहाँ चाहिँ के भन्छ अब घोषणाहरू पनि गर्दै हिँड्ने। यो देखेर त राजा विदेहलाई त एकदम विश्वस्त भए, यस्तो महसद पण्डित भएसम्म मेरो राज्यमा केही हुनेवालामा छैन। मैले जिन्दगीमा यत्रा युद्धहरू लडे, तर महसद पण्डितले जस्तो योजना बुनेर राष्ट्रको सुरक्षा र विद्रोहीहरूलाई परास्त गर्ने नीति, ओहो बेक्तोरको रहेछ। यस्ता नीति होइन मार्गहरू यी चारजना पण्डित भनौँडाहरूले कहिले लागू गर्न सकेको थिएन। साँच्चै महसद पण्डित त साँच्चै पण्डित रहेछ भनेर यतापट्टि तपाईँको विदेह राजा निश्चिन्त भएर बसे। उदुम्बर देवी पनि मेरो भाइ महसद पण्डित भएसम्म केही हुनेवालामा छैन। यतापट्टि महसद पण्डितलाई फेरि अमरा देवीले पनि खुबै योजनाहरू बुनेर जनताहरूलाई चाहिँ सुख दुःखमा साथ दिएर सेनाहरूका परिवारहरूलाई धैर्य गर्न लगाएर राष्ट्रका किल्लाहरूलाई बचाउनको निमित्त ओहो साथ सहयोग त्यत्तिकै दिइरहेको थियो। साराका सारा बुद्धि विवेकहरू प्रयोग गरिरहेको थियो। यतापट्टि भने महसद पण्डितको त्यो अनुकेवतले त्यो ब्रह्मदत्त राजाका सेनाहरूलाई भताभुङ्गै पारिरहेको थियो, त्यहाँ तहस नहसै पारिरहेको थियो। त्यहाँ साराका सेनाहरूलाई चाहिँ नेतृत्व गरेर लाने र ती सेनाहरू सबैलाई भताभुङ्गै पारिदिने, जसको कारणले ब्रह्मदत्त राजा दिन 2 गुणा रात 4 गुणा कमजोर भइरहेको रहेछ। सेनाहरूबाट कमजोर भइरहेको छ, खाना खान नपाएर कमजोरहरू भएर त्यसपछि जम्बुद्वीपभरिका ती राजाहरूको बीचमा पनि नैराश्यता छाउने गरी नै पराजय भोग्दै गइरहेको देखेपछि त ब्रह्मदत्त राजा त कम्पित भयो। के हुँदैछ बाबा, यस्तो जम्बुद्वीप भरिका यस्ता राजाहरू चाहिँ समेतेर पनि एउटा सानो विदेह राजालाई मैले जित्न नसकेको कारण के हो? उसले त टुप्पो पनि पत्ता लगाउन सकेन, फेद पनि पत्ता लगाउन सकेन। अनु के हो त पण्डितले त उसको पण्डित्याइ प्रयोग गरेर महसद पण्डितको नीति नियम अनुसार उसले त भित्रबाट नै ब्रह्मदत्त राजालाई कमजोर बनाएर त्यहाँका सारै खबरहरू चाहिँ फेरि महसद पण्डितलाई पठाउँदै गरिरहेको छ। महसद पण्डित यता विदेह राजा बिस्तारै फाँसिँदै गइरहेको छ। अब केही समय जनपदहरूलाई चाहिँ धैर्य गराउन सक्नुभयो भने म अवश्य पनि यता बसेर यो युद्ध जितेर आउनेछु। तपाईँ चिन्ता नगर्नुहोस्। तपाईँको नीति नियम अनुसार मैले जति पनि पाइलाहरू चलाएँ ती सम्पूर्ण पाइलाहरू सफल भएको छ। धन्य तपाईँको महसद पण्डित, तपाईँको नीति योजनाहरू भन्दै यतापट्टि अनुकेवत मन्त्रीले महसद पण्डितलाई साधो पत्र प्रदान गर्ने, गुप्तचरहरू प्रदान गर्ने आदि इत्यादि गरिरहेका थिए। ल आजको देशना मैले यहीँ मात्रै टुङ्ग्याउने अनुमति चाहे। 1 घण्टा भयो।
अब यतापट्टिबाट पनि धेरै बढ्न थाल्यो भने धेरै कुराहरू लम्बिन्छ। हुन त मैले चाहिँ भन्न मात्रै भने पनि पुग्ने हो कि ब्रह्मदत्त राजाले विदेह राज्यमा युद्ध गर्दाखेरि महोत्सव पण्डितको कारणले गर्दाखेरि कहिले पनि जित्न सकेन भनेर चाहिँ युद्ध पराजित भयो भनेर भने पनि पुग्ने हो। त्यही पनि युद्ध कला त्यहाँ चाहिँ भएको कुरालाई पनि मैले विस्तार रूपमा व्यक्त गरेँ। हुन त राजाहरूलाई पनि त्यो अनुकेवत पण्डितले ब्रह्मदत्त राजालाई यहाँसम्म पनि शङ्का उब्जाउँछ कि तपाईँका राजाहरू जति पनि छन् ती राजाहरूले पनि विदेह राजा महोत्सव पण्डितसँग घोष लिइसकेको छ भन्नसम्म आयो उसले। किन त भन्दाखेरि उसलाई कमजोर बनाउनु थियो। महाराज हे ब्रह्मदत्त राजा, जतिसुकै सेना लगे पनि हामी पराजित भइरहेको कारण के हो त भन्दाखेरि तपाईँका ती जम्बूद्वीपभरिका राजाहरूलाई पनि यो विदेह राजाले, यो महोत्सव पण्डितले उसको जालमा पारेर उनीहरूलाई घोष खुवाएर उसको पत्तीमा पारिसकेको छ। हे ब्रह्मदत्त राजा, तपाईँले समयमै होस पुर्याउनु भएन भने तपाईँको खैर छैन, तपाईँको ज्यान जान सक्ने छ भनेर चाहिँ फेरि के हो त त्यो मन्त्री पण्डितले चाहिँ ब्रह्मदत्त राजालाई भित्र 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 कमजोर पार्ने। सेनाहरू पनि ब्रह्मदत्त त्यो विदेह र चाहिँ महोत्सव पण्डितले आफ्नो हातमा पारिसकेको र तपाईँका 101 राजाहरू पनि के भइसकेको रहेछ र महोत्सव पण्डितको पक्षमा गइसकेको रहेछ है। तपाईँ होस गर्नु भनेर शङ्का उब्जाउन थाले। यहाँनिरसम्मको उपदेशलाई मैले आज टुङ्ग्यायो उपासक उपासिका। भोलि मात्रै अब धेरै कुराहरू चाहिँ भन्नु पर्ला। पछि चाहिँ त्यो केवट महामन्त्रीले कस्तोसम्म षड्यन्त्र गर्छ भन्ने कुरा अब भोलि मात्रै हैन। यतापट्टि अनुकेवट त सफल भइरहेकै थियो, त यतापट्टिको केवट मन्त्रीले अब कस्तो योजना बनाएर महोत्सव पण्डित र विदेह राजालाई फसाउने बल्छी राख्छ त्यो कुरा चाहिँ हामी भोलि मात्रै सुन्छौँ। आज सुनायो भने फेरि बीचमा खल्लो होला। त्यसैले आजको लागि मैले देशना यही क्रमशः गर्न चाहेँ। सबैले सुनिदिनु भयो, सबैलाई साधुवाद। लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, साथै सेयर पनि गरिदिनु होला, जसको कारणले धेरैभन्दा धेरै उपासक उपासिकाहरूले यो देशना सुन्न पाओस् न। त्यो गर्दाखेरि तपाईँले धर्मदान दिएको ठहरिन्छ, जसको कारणले संसारमा सबभन्दा ठुलो दान भनेको धर्मदान हो। हिरा मोती ज्वारलाल पन्ना हैन, जतिसुकै दान गरे तापनि धर्मदान गर्नु जतिको महान दान हुँदैन रे के। त्यसैले सबदानं धम्मदानं जितानि हैन, जिनाति जितानि हैन, जसो भने पनि आखिरमा धर्मदान जस्तो ठुलो दान अरू हुँदैन। त्यसैले हामीलाई मौका छ यो धर्मदान गर्ने। तपाईलाई पनि सेयर गरेर अरूलाई सुनाएर धर्मदान गर्न सक्नुहुनेछ भन्दै आजको देशमा मैले चाहिँ यही टुङ्ग्याएँ है। आज हाम्रो चाहिँ 300 तपाईको 39औं भाग हो। 65 भागसम्म हामी निरन्तर जाने नै छौँ। बिहानको 9 बजे नै यसरी नै तपाईले साथ सहयोग गर्दै जानुहोला र सुन्दै जानुहोला हैन। महोत्सव पण्डित धेरै लामो जातक भएको कारणले गर्दाखेरि धैर्य धारण गरेर सुनिदिनु पर्ने हुन्छ। हुन त अब सर्टकटमा भन्ने हो भने युद्ध गर्न गयो, हार्यो, पराजित भयो, कसको कारणले? महोत्सव पण्डितको कारणले भनेर भन्दा पनि सकिने हो। तैपनि अलिकति मजाले भनेपछि लामो हुन्छ, तर सबै कुराहरू विस्तृत रूपमा आउँछ। त्यसैले सबैलाई धेरै धेरै साधुवाद छ र अन्तमा हामीले गरेको यो पुण्य अनुमोदन गरौँ। बितेर जानुभएका साधु
ऊ पण्डिता विवंश लगायत गुरुवर ज्ञान पूर्णिक मास्तवीर भन्तेहरूलाई यो सुगति निर्वाण कामना गर्दै यो पुण्यानुमोदन गरौँ। त्यसपछि तपाईहरूको पनि कुनै आफन्त इष्टमित्र ज्ञाति बन्धुहरू बितिसक्नु भएको छ भने उहाँहरूलाई पनि सम्झेर तपाईहरूले पुण्यानुमोदन गर्न सक्नुहुनेछ। र सम्पूर्ण देवताहरू, सम्पूर्ण अमनुष्यहरू, सत्व प्राणीहरूको लागि पनि यो पुण्य सुख शान्तिको लागि हेतु होस् भनेर हामी सबैले अन्तमा पुण्यानुमोदन गरौँ। सबैलाई साधुवाद। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सम्ब सम्पत्तिसिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्ता अनुमोदन्तु सम्ब सम्पत्तिसिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे भूता अनुमोदन्तु सम्ब सम्पत्तिसिद्धिया। साधु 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 भवतु। सब मङ्गलं, सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद।